प्रधानमन्त्री देउवाको भारत भ्रमणबाट द्विपक्षीय सम्बन्धलाई पुनः स्वाभाविक लय फर्काउने प्रयास भएको विज्ञहरूको भनाई। भाजपासँग निकट सम्बन्ध बनाएर हिन्दुत्वको एजेन्डासँग जोडिन खोजेको टिप्पणी। स्थानीय तह चुनावका लागि मतपत्र छाप्ने काम सुरु। 1,94,00,000 थान मतपत्र छापिने निर्वाचन आयोगको भनाई। चितवनका सबै स्थानीय तहमा तालमेल गर्ने गठबन्धनमा आबद्ध दलहरूको निर्णय। भरतपुर महानगरपालिकामा भने कांग्रेस र माओवादी केन्द्रको दाबी कायमै। श्रीलङ्कामा 26 जना मन्त्रीले सरकार छाडेपछि राष्ट्रपति राजापाक्सेद्वारा विपक्षी दललाई सरकारमा सहभागी हुन आह्वान। र पपुवा न्युगिनीलाई पराजित गर्दै टी20 सिरिजको उपाधि नेपालले उचाल्यो। दिपेन्द्र सिंह ऐरी टी20 क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बन्न सफल। पार्वता समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालका जुनसुकै प्रधानमन्त्रीले गर्ने भारत भ्रमण विवाद रहित हुने गरेको छैन। दुई देशबीचको पारस्परिक सम्बन्ध बहुआयामिक भएकाले पनि यस्तो हुन पुगेको हो। एउटै भ्रमणमा सम्पूर्ण उपलब्धि हासिल भइहाल्ने पनि होइन। अहिले सहमति भएका विषयको कार्यान्वयनमा निरन्तर पहल गरिरहनुपर्छ र अहिले चर्चा नगरिएका भारत सहमत नभएका विषयलाई आगामी द्विपक्षीय भ्रमण तथा वार्ताहरूमा उठाइनु महत्वपूर्ण हो। नेपालले नयाँ नक्सा जारी गरेपछि द्विदेशीय सम्बन्ध अर्को तिक्ततापूर्ण चरणबाट गुज्रिरहेका बेला भएको प्रधानमन्त्री शेरबहादुर देउवाको उच्च स्तरीय भ्रमणले सम्बन्धलाई पुनः स्वाभाविक लयमा ल्याउने प्रयास गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाले बिना तयारी र उताउलो कूटनीतिको प्रदर्शन गरेर भारत भ्रमणलाई नितान्त व्यक्तिगत र पार्टीगत तवरमा सकाएको भनेर आलोचना गरिरहेका बेला सरकारका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भने भ्रमणले दुई देशको सम्बन्धलाई थप उचाइमा पुर्याएको दावी गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार राति आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, उपलब्धि अब यो घनिष्ठ सम्बन्ध मैत्रीपूर्ण सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउनको लागि यो भ्रमण अत्यन्त सकारात्मक भएको छ। अत्यन्त यसले महत्वपूर्ण योगदान गरेको हामी सब प्रतिनिधि मण्डलका सदस्यहरूलाई पनि त्यो अनुभूति भएको छ। यो बीचमा कोभिडको कारणबाट यस्ता उच्च स्तरीय भ्रमणहरू भइरहेका थिएनन् र नेपालको सम्बन्ध अत्यन्त बहुआयामिक छ, अत्यन्त घनिष्ठ छ, मैत्रीपूर्ण छ, तर बहुआयामिक पनि छ। त्यो भएको हुनाले नेपाल भारतका बीचमा भएका आपसी हितका विषयमा, नेपालका हितका विषयहरूमा बडो खुलेर छलफल भयो। त्यो नै ठुलो उपलब्धि हो र यसले नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ र अझ नयाँ उचाइमा पुर्याउने कुरामा सामान्य प्रधानमन्त्रीजी विशेष हुनुहुन्छ। नेपालले लिपुले, कालापानी र लिम्पियाधुरा समेटेर नक्सा जारी गरेपछि चिसिएको भारतसँगको सम्बन्धलाई सुधार गर्न प्रधानमन्त्री देउवाको भ्रमण एक तहसम्म सफल रहेको परराष्ट्र मामिला जानकारहरू बताउँछन्। भारतसँग नेपालको सम्बन्धको बहुआयाम छ। नेपालका प्रधानमन्त्रीहरूले आफूले गरेको भ्रमण सफल भएको र अरूले गरेकाले खासै अर्थ नराख्ने बताउनु कुनै नौलो कुरा होइन। परराष्ट्र मामिला जानकार डाक्टर इन्द्र अधिकारी प्रधानमन्त्री देउवाको पछिल्लो भारत भ्रमणलाई सफल मान्नुपर्ने बताउनुहुन्छ। तुलनात्मक रूपमा सफल नै भएको देखिन्छ हैन। दुई चारवटा इन्डिकेटर्सहरूलाई त्यससँग जोडेर हेर्न सकिन्छ। एउटा त सम्बन्ध सुधार गर्ने जुन नेपालको पहल पहिलादेखि नै थियो र बीचमा चाहिँ त्यो ढंगको आवत जावत भइरहेको थिएन र अहिले चाहिँ चुनावकै घोषणा भइरहेको स्थितिमा पनि भारतमा प्रधानमन्त्रीको भिजिट भयो र धेरै द्विपक्षीय कुराहरूको बारेमा छलफल भएको छ र कतिपय कुराहरू चाहिँ अगाडि बढाउने भन्ने कुरामा सहमति भएको छ। कतिपय कुराहरूमा प्रतिबद्धता जाहेर भएको छ र कतिपय कुराहरू चाहिँ उद्घाटन नै गरेको स्थितिहरू पनि छ। र त्यसले गर्दाखेरि चाहिँ समष्टि रूपमा चाहिँ यसलाई मैले चाहिँ सफलता नै भएको देख्छु। विपक्षी दलले सीमा विवादका बारेमा स्पष्ट रूपमा कुरा उठाउन नसकेको भनेर देउवाको आलोचना गरे पनि भारतीय समकक्ष नरेन्द्र मोदीसँगको द्विपक्षीय भेटपछि आयोजित प्रेस ब्रिफिङमा प्रधानमन्त्री देउवाले त्यसबारे नरेन्द्र मोदीको ध्यानाकर्षण गराउनु भएको थियो। भूकम्पका समयमा पनि भारतले ठूलो संख्यामा भवनहरू निर्माणमा सघाएको थियो। यो सब सहयोगका लागि धन्यवाद। तर अझै धेरै घरहरूको निर्माण बाँकी छ र पुनर्निर्माणमा केही समस्याहरू पनि छन्। म त्यसलाई चाँडो समाधान गर्न आग्रह गर्छु। हामीले सीमाका मुद्दामा पनि छलफल गर्यौं। म मोदीजीलाई सीमा विवाद बहुदेशीय संयन्त्र मार्फत समाधान गर्न आग्रह गर्छु।
Thank you very much. तर नेकपा एमालेका केन्द्रीय सदस्य एवं प्रचार विभाग उपप्रमुख विष्णु रिजाल प्रधानमन्त्री देउवाको भारत भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन नसक्ने तर्क गर्नुहुन्छ। भ्रमणका एजेन्डा तय गर्न पर्याप्त गृह कार्य गरेर र विपक्षी दलका नेतासँग परामर्श गरेर भारत गएको भए अहिलेको जस्तो आलोचना खेप्न नपर्ने उहाँले बताउनुभयो। त्यो चाहिँ उहाँहरूको आत्मरति जस्तो मात्रै लाग्छ, किन भन्दाखेरि जे नेपाल र भारतका विषयमा छलफल हुनुपर्ने र समाधान हुनुपर्ने विषयहरू छन् ती कुनैमा पनि औपचारिक ढङ्गले प्रवेश गरेको हामीले पाएनौँ। दुई देशका प्रधानमन्त्रीले सार्वजनिक गरेको पत्रकार सम्मेलन र आफ्ना देशका तर्फबाट भएको प्रेस ब्रिफिङहरू हेर्दा पनि नेपाल भारत सम्बन्धका छलफल र समाधान हुनुपर्ने विषयहरूमा उहाँहरू प्रवेशै गर्नु भएन। तपसिलका विषयहरू जस्तो सोलर सिस्टममा नेपाल प्रवेश गर्ने अथवा चाहिँ भारतीय रुपियाँलाई नेपालमा प्रयोजनका लागि चाहिँ अनुमति दिने जस्ता विषयहरू यी अहिलेका हाम्रा नेपाल भारत सम्बन्धका मुख्य विषय हुन् र त्यो होइन जस्तो लाग्छ। त्यसले गर्दा उहाँहरूले यो भ्रमणलाई राष्ट्रिय सहमति जुटाएर पारदर्शी ढङ्गले कुनै छलफल नगरी हतारमा आयोजना गर्दा नै जे शङ्काहरू उब्जेका थिए त्यो शङ्कालाई पुष्टि गर्ने काम गर्नुभएको छ। वस्तुतः यो शेरबहादुर देउवाको पार्टीगत पारिवारिक र निजी भ्रमणको रूपमा यसलाई सीमित गर्नुभएको छ। प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा दुई देशबीच ऊर्जा, इन्धन, रेल सेवा सञ्जाल विस्तार लगायत पारस्परिक सहयोग एवं सहकार्य गर्ने सम्बन्धी 4वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। भारतीय प्रधानमन्त्री मोदीले नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा आयोजित प्रेस ब्रिफिङमा पनि समकक्षी देउवाको भारत भ्रमणले ऊर्जाका क्षेत्रमा नेपाल र भारत बीच नयाँ युगको सुरुवात भएको बताउनुभयो। नेपाल आफूलाई बढी भएको ऊर्जा भारत निर्यात गर्दैछ। यसबाट नेपालको आर्थिक प्रगतिमा राम्रो सहयोग रहन्छ। मलाई यो कुरा भन्दा हर्ष लागेको छ कि नेपालबाट ऊर्जा आयातका अन्य थुप्रै प्रस्तावहरू पनि स्वीकृत गरिँदैछ। नेपाल अन्तर्राष्ट्रिय सौर्य सञ्जालको सदस्य भएको सुनाउन पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ। यसबाट हाम्रो क्षेत्रमा दिगो, सर्वसुलभ र स्वच्छ ऊर्जालाई बढावा मिल्नेछ। प्रधानमन्त्री देउवाको भारत भ्रमणलाई उपलब्धिमूलक मानिए पनि भारतीय सत्तारूढ दल भाजपाको मुख्यालयमा भ्रमण गर्नु, पञ्चेश्वर परियोजनालाई अघि बढाउने सम्बन्धमा ठोस पहल नगर्नु, नेपालको आवश्यकताका बारेमा ठोस प्रस्ताव लैजान नसक्नु र यसअघि भएको सहमति तथा सम्झौताको प्रगतिका बारेमा भारतसँग स्पष्ट कुरा राख्न नसक्नु भ्रमणको कमजोरी भएको विपक्षीको दलिल छ। नेपाल र भारत बीचको सम्बन्ध बहुआयामिक र अनुपम भनिए पनि सम्बन्धको फाइदा लिन नेपाल चुक्नु वा हामीले हाम्रो प्राथमिकता निर्धारण नगरी खाली भ्रमणका लागि मात्रै हतारो गर्दा पनि खासै उपलब्धि हासिल हुनेमा शंका नै छ। तर आफूले गरेको भ्रमण सफल र अर्काले गरेको पूर्णतः असफल भन्नु चाहिँ दोषी चस्मा लगाउनु बराबर नै हो। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। प्रधानमन्त्री शेरबहादुर देउवाको आइतबार सम्पन्न भारत भ्रमणका विविध विषयमा बहस भए पनि त्यति धेरै चर्चामा नआएको विषय हो हिन्दुत्व कूटनीति। भारतको सत्तारूढ भारतीय जनता पार्टी भाजपाले कतिपय सन्दर्भमा नेपालमा हिन्दू राष्ट्रको एजेन्डा अघि बढाउन प्रत्यक्ष र अप्रत्यक्ष ढंगमा सुझाव दिने गरेको पृष्ठभूमिमा प्रधानमन्त्री देउवाको भ्रमणका बेला भएका भेटघाट र मन्दिर दर्शनलाई हिन्दुत्व कूटनीतिको रूपमा व्याख्या गरिएका छन्। एक टिप्पणी। भ्रमणको पहिलो दिन नयाँ दिल्ली स्थित भारतीय जनता पार्टीको मुख्यालय पुगेर प्रधानमन्त्री देउवाले सो पार्टीसँग सम्बन्ध विस्तारको पहल गरेको चर्चा नेपाल र भारतको राजनीतिक वृत्तमा भएका छन्। हिन्दुत्वको राजनीति गर्दै आएको भाजपाको मुख्यालय पुगेर सो पार्टीका नेताहरूसँग प्रधानमन्त्री देउवाले भेटघाट गर्नुलाई हिन्दुत्वको कूटनीतिको अभ्यासको रूपमा दर्शाइएको हो। भाजपासँग निकट सम्बन्ध बनाउन खोज्नुमा एकातिर दक्षिणी छिमेकको राजनीतिक संस्थापनसँग द्विपक्षीय हितको प्रयास हो भनेर बुझिएको छ भने अर्कोतर्फ उसले चासो राख्दै आएको हिन्दुत्वको एजेन्डासँग जोडिन खोजिएको भन्दै टिप्पणी भएका छन्। भ्रमणको दोस्रो दिन आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय नववर्ष र नवरात्रिको पहिलो दिन देउवालाई स्वागत गर्न पाउँदा खुसी लागेको अभिव्यक्ति दिएर धार्मिक सन्देश दिन खोजेको रूपमा पनि अर्थाइएको छ। भारत भ्रमणको क्रममा धार्मिक रूपमा अर्थपूर्ण मानिने कार्यक्रम त्यतिमा मात्र सीमित थिएन। देउवाले हिन्दूहरूले पवित्र मान्दै आएको बनारसको भ्रमण गरेपछि हिन्दुत्वको कूटनीतिको खास अभ्यास गरेको ठान्नेहरू धेरै नै छन्। त्यहाँको काशी विश्वनाथ मन्दिरको भ्रमण र पूजापाठमा समेत प्रधानमन्त्री देउवा पत्नी आर्जु सहित सहभागी भएका थिए। त्यति मात्र होइन, देउवाको टोलीलाई बनारसमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले स्वागत समेत गरेका थिए। भारतीय प्रधानमन्त्री मोदीको चुनावी क्षेत्र रहेको बनारस भ्रमण गरेर देउवाले हिन्दुत्वको राजनीतिमा बढी चासो राखेको बुझ्न कठिन छैन। अघिल्लो वर्ष नेपाल भ्रमणमा आएका भाजपाका विदेश विभाग प्रमुख विजय चौथावालेलाई प्रधानमन्त्री पत्नी आर्जु देउवाले राखी बाँधिदिएको घटनालाई समेत हिन्दुत्व कूटनीतिको रूपमा चर्चा गरिएको थियो। त्यस्तै गत असोजमा भारत भ्रमणमा गएका देउवा निकट
नेताहरूले भाजपाका नेता र खास गरी उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई भेटेर तथा काशी हिन्दू विश्वविद्यालयको कार्यक्रममा सहभागी भएर हिन्दुत्वको कूटनीति गरेको चर्चा भएको थियो। यसरी हेर्दा मुलुक स्थानीय तहको निर्वाचनको तयारीमा रहेका बेला प्रधानमन्त्री देउवाले नेपाली राजनीतिमा प्रभाव राख्ने ठानिएको दक्षिणी छिमेकीको भ्रमण मार्फत दुई देश बीचको सम्बन्ध सुमधुर बनाउने मात्र नभई भारत र नेपाल दुवैतिरका हिन्दूवादी जनमतलाई खुशी दिलाउने खालको भेटघाट र भ्रमण गरेको मानिएको छ। मुलुकभित्र सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत हिन्दुत्वको एजेन्डालाई पक्षपोषण हुने गरी स्पष्ट रूपमा कतिपय गतिविधि गर्ने गरेको सन्दर्भमा कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले आफूलाई त्यही एजेन्डासँग जोडिन चाहेको देखिएको हो। दलका नेताहरूले द्विपक्षीय हित र छिमेकीसँग सन्तुलित सम्बन्धका लागि सत्तारूढ भाजपासँग निकट बन्न खोज्नु स्वाभाविक मानिएको छ। तर भारत भ्रमण र अन्य गतिविधिबाट लगाउन खोजेको धार्मिक लेपन भने मुलुकको संवैधानिक प्रबन्ध विपरीत देखिएको कतिपयको बुझाइ छ। त्यसको अर्थ हो धार्मिक भ्रमण र यसले दिने हिन्दुत्वको सन्देश धर्मनिरपेक्षता विपरीतको अभ्यासमा सहभागी हुनु हो। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। आसन स्थानीय तह निर्वाचनका लागि मतपत्र छाप्ने काम शुरू भएको छ। निर्वाचन आयोगद्वारा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छाप्ने काम शुरू भएको जानकारी दिनुभयो। मतपत्र छाप्नका लागि आयोगले आज निर्णय गरेर पठाउँदैछ। हिजो नमुना छापियो, आजबाट मतपत्रको छपाई सुरु हुन्छ। आयोगका प्रवक्ता पौडेलका अनुसार 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुँदैछ। दुर्गम जिल्लामा मतपत्र पठाउन समय लाग्ने भएकाले पहिला दुर्गम र पछि सुगम जिल्लाका लागि मतपत्र छाप्ने उहाँले बताउनुभयो। 8% देखि 25% सम्म थप मतपत्र छाप्ने आयोगको तयारी छ। ढुवानीको हिसाबले दुर्गम जान धेरै दिन लाग्न सक्छ हैन। पहिला दुर्गम स्थानको छाप्ने र अनि पहिला पठाउने, त्यसपछि सुगम ठाउँहरुका छाप्ने। 1,77,33,000 मतदाता हुनुभयो भनिया छ हैन। त्यसैका आधारमा मतपत्र छाप्ने हो। 8% देखि 25% सम्म थप मतपत्र छापिन्छ। सारै कम मतपत्र हुने र दुर्गम जिल्लामा बढी पर्सेन्टेज, किनभने त्यहाँ बिग्रिहाल्यो र थप मतपत्र चाहिने अवस्था भयो भने ढुवानीले छापिएको मतपत्रको भन्दा बढी कस्ट बियर गर्नुपर्ने स्थिति हुन सक्छ। त्यसकारणले मनाङ, हुम्ला, जुम्ला जस्ता ठाउँहरूमा बढी पर्सेन्टेज जगेडा राखिन्छ भने नजिकका र धेरै मतपत्र आवश्यक पर्ने जिल्लाहरूमा कम प्रतिशत जगेडा राखेर छपाई गर्ने छ। यसैबीच आयोगले केन्द्रबाट दलको आधिकारिक पत्रका आधारमा 7,000 शुल्क तिरेर देशभरको र 5,000 तिरेर प्रदेशको केन्द्रबाट मतदाता नामावलीको सूची उपलब्ध गराउने भएको छ। त्यस्तै जिल्लाबाट सम्बन्धित दलको पत्र वा उम्मेद्वारको निवेदनका आधारमा जिल्लाभरको 3,000, पालिकाको 1,000 र वडाको 500 शुल्क तिरेर सम्बन्धित जिल्ला निर्वाचन कार्यालयबाट इलेक्ट्रोनिक कपी उपलब्ध गराउने व्यवस्था रहेको उहाँले बताउनुभयो। चितवनमा सत्तारूढ गठबन्धन दलले आगामी स्थानीय तहको चुनावमा सबै पालिकामा तालमेल गर्ने भएका छन्। गठबन्धन दलको आज बसेको बैठकले आसन र निर्वाचनमा चितवनका 7वटै स्थानीय तहमा तालमेल गर्ने निर्णय गरेको हो। यस्तै सबै स्थानीय तह र जिल्ला समन्वय समितिको चुनावमा पनि तालमेल गर्ने निर्णय बैठकले गरेको छ। जिल्लाका 7वटै पालिकामा गठबन्धन दलको बैठक बसेर संयन्त्र निर्माण गरिने बैठकपछि जारी संयुक्त विज्ञप्तिमा उल्लेख छ। संयुक्त संयन्त्रको संयोजनको जिम्मा भने नेपाली कांग्रेसका पालिका सभापतिलाई दिने निर्णय गरिएको छ। चितवनका अन्य पालिकामा खासै विवाद नभए पनि भरतपुर महानगरपालिकामा भने कांग्रेस र माओवादी केन्द्र दुवैले दावी गरेका छन्। सत्तारूढ दलबीच चुनावी गठबन्धन भए पनि कांग्रेस चितवनले भरतपुर महानगरपालिकामा आफ्नो दलले प्रमुखको पद पाउनुपर्ने अडान राख्दै आएको छ। भरतपुर महानगरपालिका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्वाचन क्षेत्र समेत हो। भरतपुरमा दाहालले छोरी रेणुलाई पुनः उम्मेद्वार बनाउन खोज्नु भएको छ। हिजो बसेको कांग्रेसको जिल्ला कार्य समितिको बैठकले भरतपुरको प्रमुख नपाई चुनावमा एकल प्रतिस्पर्धा गर्ने घोषणा गरेको थियो। यसअघिको स्थानीय चुनावमा चितवनका 7 मध्ये भरतपुर महानगर सहित माडी नगरपालिकामा माओवादीले जितेको थियो। त्यस्तै 4वटा नगरपालिकामा एमालेले जितेको थियो भने इच्छाकामना गाउँपालिकामा कांग्रेसले जितेको थियो।
काठमाडौँको बसन्तपुर स्थित काष्ठ मण्डपको लोकार्पण गरिएको छ। सर्वोच्च अदालतमा दायर रेट निवेदन किनारा नलाग्दै राष्ट्रपति विद्यादेवी भण्डारीले काष्ठ मण्डपको लोकार्पण गर्नुभएको हो। 2072 को भूकम्पमा क्षतिग्रस्त सो सम्पदा काष्ठ मण्डप पुनर्निर्माण समितिको नेतृत्वमा पुनर्निर्माण भएको हो। पुरानो मूर्ति हटाएर नयाँ मूर्ति राखिएको भन्दै स्थानीय र सम्पदाविदले विरोध गर्दै आएका छन्। समितिले काष्ठ मण्डपभित्रका गोरखनाथ र 4वटा गणेशका प्राचीन मूर्ति हटाएर नयाँ प्रतिस्थापन गरेको थियो। नयाँ मूर्ति प्रतिस्थापन विरुद्ध जनहित संरक्षण मञ्चका सञ्जय अधिकारीले सर्वोच्चमा गत पुस 28 मा रेट दायर गर्नुभएको थियो। सर्वोच्चले माघ 3 मा नयाँ मूर्ति नराख्न अन्तरिम आदेश दिएको थियो। सर्वोच्चका न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले प्राचीन मूर्तिहरूको पुरातात्विक, सांस्कृतिक तथा ऐतिहासिक महत्व रहेको भन्दै पुराना मूर्ति विस्थापित गर्ने लगायतका कार्य नगरी प्रस्तुत रेट निवेदन अन्तिम किनारा नलागेसम्म यथास्थितिमा राख्नु भनी आदेश दिएको थियो। कालीगण्डकी नदीमा निर्माणाधीन पुलको बीम भत्किँदा 8 जना कामदार घाइते भएका छन्। पाल्पाको रामपुर नगरपालिका 6, प्याक्लुक र स्याङ्जाको चापाकोट नगरपालिका 8 दामचौर जोड्ने पुलको काम गर्ने क्रममा बीम खस्दा घाइते 8 जना मध्ये 2 जनाको अवस्था गम्भीर छ। घाइते हुनेमा रौतहटका 24 वर्षीय प्रेमधन पटेल, बाराका 22 वर्षीय रामनिवास कुमार पटेल, हरिहरपुरका 28 वर्षीय जितेन्द्र पटेल, भारत बिहारका 25 वर्षीय धनञ्जय ठाकुर छन्। त्यस्तै 21 वर्षीय सुजित कुमार यादव, 48 वर्षीय रघुनाथ राव, 25 वर्षीय अनुप कुमार राव, गोर्खाका 23 वर्षीय सृजन परियार घाइते भएको प्रहरीले जनाएको छ। बाराका रामनिवास र भारत बिहारका धनञ्जयको पाल्पाको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको डिभिजन सडक कार्यालय पाल्पाका प्रमुख रामेश्वर लम्सालले जानकारी दिनुभयो। 2068 सालमा ठेका भएको पुल निर्माण अझै पूरा हुन सकेको छैन। पूर्वी नवलपरासीको देवचुली नगरपालिकाका सुकुम्बासीले आफूहरूले दशकौंदेखि कमाउँदै आएको जग्गाको पूर्जा नपाएसम्म आगामी स्थानीय तहको निर्वाचनमा सहभागी नहुने बताएका छन्। निर्वाचन नजिकैसँगै उनीहरूले भोट माग्न आउने सबै दलका नेता र उम्मेद्वारलाई जग्गा धनी लाल पूर्जा उपलब्ध गराए मात्रै चुनावमा भोट हाल्ने, नभए चुनाव बहिष्कार गर्ने चेतावनी दिएका छन्। उनीहरूले नो पूर्जा नो भोट भन्दै दिनहौ विरोध जनाउन थालेपछि स्थानीय राजनीतिक दलका नेताहरूले जग्गा धनी पूर्जा दिलाउन हरसम्भव प्रयास गर्ने सामूहिक प्रतिबद्धता जनाएका छन्। देवचुली 4 र 5 का स्थानीयले पूर्जा नपाएसम्म मतदानमा भाग नलिने अडान राख्दै आएका छन्। भोट माग्न आउने उम्मेद्वारलाई उनीहरूले आफ्नो क्षेत्रमा समेत प्रवेशमा रोक समेत लगाएको हाम्रा सहकर्मीले जनाएका छन्। पछिल्लो पटक नेपालमा 33 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5059 जनामा गरिएको नमूना परीक्षणबाट 33 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यस्तै 89 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। मुलुकभर 842 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। घोराई उपमहानगरपालिकाले फोहोरबाट ग्यास उत्पादन गरेको छ। घोराई 16 करौती डाँडामा रहेको ल्यान्डफिल साइटबाट गल्ने फोहोर प्रशोधन गरी ग्यास उत्पादन सुरु गरिएको हो। 24 करोड 76,738 रुपियाँको लागतमा ग्यास प्लान्ट निर्माण भएको नगर प्रमुख नरोलाल चौधरीले बताउनुभयो। 2074 सालदेखि सुरु भएको ग्यास उद्योगले यसै महिनादेखि उत्पादन सुरु गरेको हो। अब पाइपलाइन मार्फत नगरवासीको घर घरमा ग्यास पुर्याइने चौधरीले बताउनुभयो। ग्यास प्लान्ट सञ्चालनका लागि दैनिक 30 मेट्रिक टन गल्ने फोहोर आवश्यक पर्ने ऊर्जा विकास कम्पनीकी प्रशासकीय अधिकृत शारदा शर्माले बताउनुभयो। एक अर्काको देखासेखी गर्दै विभिन्न स्थानीय तहले जिल्लामा ठूलो रकम खर्च गरेर 6 वटा भ्यू टावर निर्माण गरेका छन्। 5 वटा निर्माण भएर प्रयोगमा आइसकेका छन् भने एउटा निर्माणाधीन छ। बंगलाचुली गाउँपालिकाले 3 वटा भ्यू टावर निर्माण गरेको छ। भौगोलिक रूपमा पहाडी इलाकामा पर्ने भए पनि एउटै पालिकामा 3 वटा भ्यू टावर निर्माण भएका छन्। कोइला खानीमा आवश्यक सुरक्षा नहुँदा अनाहकमा मजदुरले ज्यान गुमाउनु परिरहेको छ। 11 वर्षमा कोइला खानीमा 6 जना मजदुरको ज्यान गइसकेको छ। जिल्लाका उत्तरी पहाडबाट 12 ठाउँमा कोइला उत्खनन हुने गरेको छ। एक खानीमा 45 देखि 50 जनासम्म मजदुरले दैनिक काम गर्ने गरेका छन्। दाङमा 5 वटा कम्पनीले कोइला उत्खनन गरिरहेका छन्। एक कम्पनीले वार्षिक 1200 मेट्रिक टन उत्पादन गर्ने गर्छन्। सुरुङभित्र कोइला खन्दा च्यापिएर मजदुरको मृत्यु हुने गरेको छ।
दाङमा पहिलो पटक खेलाडीहरूको मूल्य तोकेर क्रिकेट लिग सञ्चालन गरिएको छ। दाङ जिल्ला क्रिकेट संघले खेलाडीहरूलाई 5,000 देखि 15,000 रुपैयाँसम्ममा किनेर खेलाउने अभ्यास गरेको छ। एक सातासम्म घोराईमा सञ्चालन भएको खेलमा घोराई टाइगर्स च्याम्पियन बनेको छ। च्याम्पियनले 2 लाख रुपैयाँ पुरस्कार पाएको छ। जिल्लामा खेलाडीहरूको क्रेज बढाउन र खेलमा भविष्य सिर्जना गर्न अक्सनमा आधारित खेल आयोजना गरिएको दाङ क्रिकेट संघका अध्यक्ष प्रदीप मजगैयाले बताउनुभयो। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। दाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सन् 2022 को मार्चमा कोरोना महामारी यताकै सबैभन्दा बढी पर्यटक नेपाल भ्रमणमा आएका छन्। संक्रमण दर कम हुँदै गएसँगै बाह्य पर्यटक आवागमन बढ्दै गएको हो। गत मार्चमा 42,000 विदेशी पर्यटकले नेपाल भ्रमण गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। गत फेब्रुअरीमा 19,766 र जनवरीमा 16,975 पर्यटक नेपाल भ्रमणमा आएका थिए। सन् 2021 को मार्च महिनामा भने 14,977 विदेशी पर्यटकले नेपाल भ्रमण गरेको बोर्डको तथ्याङ्क छ। पछिल्लो समय कोरोना महामारी नियन्त्रणमा आएसँगै नेपाल घुम्न आउने पर्यटकको संख्या पनि बढ्दै गएको बोर्डले जनाएको छ। गत महिनामा सबैभन्दा धेरै 15,013 भारतीय पर्यटकले नेपाल भ्रमण गरेका छन्। कारोबार हुने साताको दोस्रो दिन आज पनि तितोपत्र बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 14.88 अङ्कले घटेर 2,498.53 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। नेप्सेमा आज कुल 226 कम्पनीका 31,000 कारोबारबाट 34,29,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 1,58,46,00,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा राष्ट्रपति गोटाबाया राजपाक्सेले विपक्षी दलहरूलाई सरकारमा सामेल हुन आह्वान गर्नुभएको छ। 26 जना मन्त्रीले सामूहिक राजीनामा दिएपछि राजपाक्सेले विपक्षी दलहरूलाई मन्त्री परिषदमा सामेल हुन आग्रह गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अत्यावश्यक वस्तुको अभाव र विद्युत कटौतीको विरुद्धमा स्वतस्फूर्त साझ बनेको विरोध जारी रहेको अवस्थामा राष्ट्रपति राजपाक्सेले आफ्नो सरकारलाई स्थिर गर्ने प्रयास स्वरूप सरकारमा सामेल हुनका लागि विपक्षीलाई गुहार्नु भएको हो। यता प्रदर्शनकारीहरूले भने राष्ट्रपतिको राजीनामाको माग गरेका छन्। सन् 1948 मा बेलायतको उपनिवेशबाट स्वतन्त्र भएपछिकै खराब आर्थिक संकटको सामना गरिरहेको श्रीलङ्कासँगै विदेशी मुद्राको सञ्चितको अभाव छ। विदेशी मुद्रा नहुँदा श्रीलङ्का सरकारले इन्धन, खाद्यान्न, औषधि किन्न नसक्दा श्रीलङ्काली जनता आक्रोशित भएका छन्। बिहिबार राति राष्ट्रपतिको घर बाहिर भएको प्रदर्शनले हिंसात्मक रूप लिएपछि फेसबुक, व्हाट्सएप, ट्विटर लगायतका सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएको छ भने विरोध प्रदर्शनलाई रोक्नका लागि कर्फ्यू पनि जारी गरिएको छ। तर कर्फ्यूको अवज्ञा गर्दै ठूलो संख्यामा मानिसहरू सड़कमा उत्रेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल प्रसङ्ग। नेपालले त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजको उपाधि जितेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा पपुवा न्युगिनीलाई 50 रनले हराउँदै नेपालले उपाधि जितेको हो। नेपालले प्रस्तुत गरेको 169 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनी 16.2 ओभरमा अल आउट हुँदै 118 रनमा समेटियो। त्यस क्रममा नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 4 विकेट हात पारे। यस्तै करण केसीले 3 तथा कप्तान सन्दीप लामिछानेले 2 विकेट लिए। यसअघि पपुवा न्युगिनीले टस जितेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा 168 रन बनाएको थियो। नेपालका दिपेन्द्र सिंह ऐरीले 54 रनको अर्धशतकीय इनिङ खेले। नेपाल अपराजित रहँदै च्याम्पियन बनेको हो। लिगमा नेपालले पीएनजीलाई 15 रन र 37 रनले हराएको थियो भने मलेसियालाई 6 विकेट र 85 रनले पराजित गर्यो। यसैबीच राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। पपुवा न्युगिनी विरुद्ध त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजको फाइनलमा 21 रन बनाएसँगै दिपेन्द्रले सुसफलता हात पारेका हुन्। दिपेन्द्रले यसअघि शनिबार मलेसिया विरुद्ध आफ्नो टी20 अन्तर्राष्ट्रिय करियरको पहिलो शतक प्रहार गरेका थिए। सो खेलमा उनले 110 रनको इनिङ खेल्दै नेपालबाट टी20 अन्तर्राष्ट्रियमा सर्वाधिक रन बनाउने खेलाडी बनेका थिए। प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुनिता र म पार्वता आगे माग्छौं। नमस्कार।